हेलो एभ्रिवान नमस्ते नयाँ भिडियो ट्युटोरियलमा तपाईहरुलाई स्वागत छ वेलकम टु न्यू भिडियो ट्युटोरियल म निराजन र आजको भिडियो ट्युटोरियलमा हामी माइक्रोसफ्ट एक्सेल अन्तर्गत इफ फंक्सनको प्रयोग कसरी गर्ने भनेर सिक्न गइराखेका छौं लेट्स स्टार्ट टुडे भिडियो ट्युटोरियल अब हामी आजको भिडियो ट्युटोरियललाई सुरु गरौं माइक्रोसफ्ट एक्सेलमा जस्तै एउटा सेलमा 10 लेख्यौं र एउटा सेलमा 50 लेख्यौं यदि हामीले डाटाहरुलाई कम्पेयर गर्नु छ भने विभिन्न फंक्सनहरुको प्रयोग हुन्छ त्यस्तै गरेर माइक्रोसफ्ट एक्सेलमा एउटा इफ भन्ने फंक्सनको प्रयोग हामी डाटाहरुलाई कम्पेयर गर्नको लागि गर्दछौं डाटाहरु जस्तै अब हामीले यो ठाउँमा कुनै रिजल्ट निकाल्नु छ मानौं यो सेलहरुमा यदि अंक 40 भन्दा माथि छ भने गुड भनेर निकाल्नु छ नत्र यिनीहरुमा ब्याड भनेर निकाल्नु छ अब मैले एउटा कुरा त यहाँनेर जस्तै यो 30 भन्दा कम छ मैले यहाँनेर सिधै ब्याड लेख्न सक्छु यहाँनेर सिधै गुड लेख्न सक्छु तर हाम्रो यहाँनेर धेरैवटा अंकहरु भएपछि यसरी गुड ब्याड गर्दा गर्दै हाम्रो समय धेरै वेस्ट हुनेछ र समयमा हामी काम गर्न सक्ने छैनौं त्यसैले हामीले यस्तो टाइपको कन्डिसनहरुमा यो या यो भन्ने त्यस्तो टाइपको हामीसँग कन्डिसन छ भनेपछि हामी इफ फंक्सनको प्रयोग गर्दछौं त्यसको लागि जस्तै म एउटा उदाहरण दिन्छु यहाँनेर एउटा सेलमा 10 लेखे एउटा सेलमा मैले 20 लेखे अब मैले यो दुईटैलाई सिलेक्ट गरेर यहाँनेरबाट ड्र्याग गरे अब यी सेलहरुमा 45 भन्दा माथि जुन जुन अंकहरु छ त्यो अंकहरुमा हामीले गुड लेखेको निकाल्नु छ र अरुमा ब्याड निकाल्नु छ हाम्रो कन्डिसन कस्तो छ गुड अदरवाइज ब्याड भनेर हाम्रो कन्डिसन यस्तो रहेको छ अब हामीले इफ फंक्सनको प्रयोग यस्तो अवस्थामा कसरी गर्ने त त्यसको लागि हामीले सबभन्दा पहिला एक्सेलमा फर्मुलाहरु युज गर्नको लागि इक्वल्स टु भन्ने अपरेटरबाट फर्मुला स्टार्ट हुन्छ र यदि क्वेशनमा इफ लगाउनु पर्ने छ भने इफ सुरुमा हुन्छ इफ पछि जहिले पनि ब्र्याकेट हुन्छ र त्यसपछि यहाँ नम्बर सिलेक्ट गर्नुपर्ने हुन्छ र त्यसपछि मोर देन भनेको ग्रेटर देन कति 45 कमा यहाँनेर चाहिँ अब डबल इन्भर्टेड कमा भित्र गुड लेख्नु पर्यो अदरवाइज ब्याड लेख्नु पर्यो अब यो कन्डिसनलाई हामीले यता कसरी एप्लाई गर्ने कसरी लगाउने त त्यसको लागि इक्वल्स टु इफ यदि हामीले योबाट सुरु गर्नु हो यो नम्बरबाट त्यसैले योलाई सिलेक्ट गर्नु पर्यो यो नम्बर ग्रेटर देन 45 कमा टेस्टलाई डबल इन्भर्टेड कमा भित्र राख्नु पर्छ गुड अदरवाइज डबल इन्भर्टेड कमा भित्र ब्याड अब यहाँनेर इफ पछि जहिले पनि सुरुमा एउटा लजिक हुन्छ जस्तै यो लजिक हो अब यो लजिकल टेस्टमा यदि यो यहाँनेरको हामीले A1 मा अहिले के छ 10 छ 10 ग्रेटर देन 45 भएको छ यो लजिक चाहिँ यदि हाम्रो सही भयो भने अगाडिको वाला यो ट्रु रिजल्ट आउँछ नत्र यो फल्स पछाडीको रिजल्ट आयो भन्नाले फल्स रिजल्ट आउँछ मैले इन्टर क्लिक गरे यहाँनेर ब्याड आयो फल्स रिजल्ट आयो किनभने हाम्रो 10 चाहिँ 45 भन्दा ठुलो होइन त्यसैले यहाँनेर ब्याड आयो डबल क्लिक गर्यौं सबैमा यहाँनेर यो तल चाहिँ हाम्रो गुड आएको देख्न सक्नुहुनेछ माथि चाहिँ ब्याड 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 भनेर आएको देख्न सक्नुहुनेछ हाम्रो इफ अपरेटर पछि जहिले पनि एउटा लजिक हुने रहेछ त्यो लजिक पछि सुरुमा ट्रु भ्यालु र त्यसपछि फल्स भ्यालु हुने रहेछ त्यसपछि यहाँनेर हामीले इन्टर गर्दाखेरि यदि लजिक हाम्रो मिल्यो भने हाम्रो रिजल्ट ट्रु आउँछ नत्र मिलेन भने पछाडी हाम्रो फल्स रिजल्ट या अहिले चाहिँ ब्याड आएको देख्न सक्नुहुनेछ जस्ट यहाँनेर म केही लेख्छु जस्तै उदाहरणको लागि मैले नेम लेखे र त्यसपछि यहाँनेर मैले पोस्ट लेखे र त्यस्तै गरेर यहाँनेर सेलरी लेखे र नेममा के नेम लेख्छु म राम श्याम हरि र त्यस्तै गरेर पोस्ट पनि लेख्छु म एमडी सीईओ र त्यसपछि एमडी अब सेलरी दिनको लागि यहाँनेर नर्मली मैले चाहिँ एमडी लाई 40,000 लेखे त्यस्तै गरेर सीईओ लाई 60,000 र त्यस्तै गरेर अर्को एमडी लाई मैले 42
40,000 या 42,000 राखेँ र अब यहाँनिर म बोनस लेख्छु बोनस। अब यहाँनिर हामीले बोनस निकाल्नको लागि यस्तो कन्डिसन छ, यदि पोस्ट CEO हो भनेपछि त्यसलाई 10% बोनस दिने, अदरवाइज 5% बोनस दिने। त्यसको लागि हाम्रो लजिक कस्तो छ? लजिक हाम्रो इफ पोस्ट इज CEO then bonus will give 10% of salary, otherwise 5% of salary, 5% of salary। हाम्रो यस्तो कन्डिसन छ, यस्तो लजिक छ। अब हामीले यो लजिकलाई फर्मुलामा उतारौँ। त्यसको लागि हामीले इक्वल्स टु यदि, अब यहाँनिर हाम्रो फिल्डले चाहिँ पोस्ट आएको छ, इक्वल्स टु डबल इन्भर्टेड कमा भित्र CEO लेख्नु पर्यो, कमा गर्ने र त्यसपछि के को सेलरीको 10%, सेलरीको 10%, अदरवाइज सेलरीको 5% र ब्र्याकेटलाई क्लोज गरिदिने। अब योलाई हामीले फर्मुलामा एप्लाई कसरी गर्ने त? यहाँनिर इक्वल्स टु लेख्नु पर्यो, इफ यदि ब्र्याकेट ओपन गर्नु पर्यो, लजिक के छ? पोस्ट भन्नाले हामीले योमा क्लिक गर्नु पर्यो, यो इक्वल्स टु डबल इन्भर्टेड कमा भित्र हामीले CEO लेख्नु पर्यो। हामीले हेर्ने त CEO हो नि त, त्यसैले यहाँनिर CEO लेख्नु पर्यो र त्यसपछि CEO भएपछि के को? सेलरीको, सेलरी भन्नाले हामीले यसैबाट सुरु गर्नु, यसैमा क्लिक गर्नुपर्ने हुन्छ, सेलरीको 10%, अदरवाइज सेलरीकै कति पर्सेन्ट? अदरवाइज सेलरीकै यहाँनिर 5%। यसरी हामीले यहाँनिर फर्मुला लगाउनु पर्यो। अब यहाँनिर इफ लेखिसकेपछि यो लजिक यहाँनिर देख्न सक्नुहुन्छ। अब यो लजिक अहिले यहाँनिर B2 सेलमा के छ? यो CEO ले यहाँनिर CEO छ कि नै भनेर चेक गर्छ, या यता जे छ त्यो यता पनि हुनुपर्छ। यो र यो मिल्यो भनेपछि हाम्रो यो अगाडिको ट्रु रिजल्ट दिन्छ, नत्र यो पछाडि लगाइएको फल्स रिजल्ट दिन्छ। अहिले हाम्रो यहाँनिर लजिक अनुसार B2 मा MD छ, इक्वल्स टु CEO भएको छ, यो लजिक मिलेको छैन। यो लजिक मिलेन भनेपछि हाम्रो अगाडिको यो ट्रु रिजल्ट नभइकन यो पछाडिको फल्स रिजल्ट दिन्छ। अहिले चाहिँ यहाँनिर फल्स रिजल्ट आएर 5% देला र CEO लाई चाहिँ डाइरेक्ट चुज गरेर योले 10% देला। जस्तै योलाई चाहिँ यहाँनिर 10% दिएको देख्न सक्नुहुनेछ। तपाईहरु बाहिर लगाएर चेक पनि गर्न सक्नुहुनेछ। यहाँनिर डबल क्लिक गर्यो भने अटो एडजस्ट हुनेछ। र त्यस्तै गरेर यहाँनिर मैले अर्को ट्याक्स लेखे र अब हाम्रो लजिकमा ट्याक्स कसरी दिने भन्यो भने यदि सेलरी चाहिँ 40,000 भन्दा माथि छ भनेपछि 10% ट्याक्स लगाउने नत्र नलगाउने। If salary is more than 40,000 then tax will give 10% of salary, otherwise 0, otherwise 0 भन्नाले अरुलाई चाहिँ नलगाउने। अब योलाई चाहिँ हामीले फर्मुला बनाउनु पर्यो भने सुरुमा इक्वल्स टु द लेख्नै पर्यो, त्यसपछि इफ आउने नै भयो, इफ पछि ब्र्याकेट आउने नै भयो। अब यहाँनिर हाम्रो फिल्डले चाहिँ सेलरी आएको छ, त्यसैले यहाँनिर के लेख्नु पर्यो? सेलरी मोर देन कति? 40,000 कमा सेलरी कति पर्सेन्ट? 10%, सेलरीको 10%, अदरवाइज 0। अब हामीले योलाई फर्मुलामा यहाँनिर एप्लाई कसरी गर्ने त? इक्वल्स टु यदि र त्यसपछि लजिक हाम्रो सेलरी ग्रेटर देन कति? 40,000, सरी 40,000 कमा सेलरीकै कति पर्सेन्ट? सेलरीकै 10%, अदरवाइज 0। अब यहाँनिर हाम्रो लजिक अनुसार इफ छ, इफ पछि लजिक हाम्रो यहाँनिर यस्तो छ। अहिले यो 40,000 ग्रेटर देन 40,000 भएको छ। यहाँनिर चाहिँ हाम्रो रिजल्ट के देला? 0 देला, किनभने लजिक हाम्रो मिलेको छैन। जुन ठाउँमा हाम्रो लजिक मिल्यो त्यो ठाउँमा
ट्रु रिजल्ट दिनेछ। यहाँनिर चाहिँ हाम्रो फल्स रिजल्ट दियो, 0 ठिक छ। त्यस्तै गरेर तलको दुईटामा चाहिँ हाम्रो 40,000 भन्दा माथि सेलेरी छ, 10% ट्याक्स लगाउला, यहाँनिर देख्न सक्नुहुनेछ। र अब यहाँनिर नेट सेलरी निकाल्नु पर्यो। र नेट सेलरीको लागि हामीले इक्वल्स टु सेलरी प्लस बोनस माइनस ट्याक्स र इन्टर गर्ने र यो ठाउँमा डबल क्लिक गर्यो भने तलपट्टि सबै आएको देख्न सक्नुहुनेछ। यहाँनिर हामी एउटा सेलरी सिट भनेर दिएको देख्न सक्छौँ। अब यो सेलरी सिटलाई हामी पहिला यहाँनिर एक्सेलमा राखौँ। योलाई मैले अलि साइज सानो गरेँ र यतापट्टि लगाएँ र यसलाई मैले जुम गरेँ र अब सुरुमा योलाई अलि ठुलो बनाउँछु र एउटा रोलाई छोडेर मैले यहाँनिर सिरियल नम्बर लेखेँ र त्यसपछि यहाँनिर नेम, एड्रेस, पोस्ट, सेलरी, बोनस, ट्याक्स, नेट सेलरी लेखेँ र त्यस्तै गरेर सिरियल नम्बर 1 लेखेँ र यहाँनिर राइट बटम राइट कर्नरमा यस्तो चिन्ह आएपछि कन्ट्रोल क्लिक गरेर फिल ह्यान्डलको सहायताबाट मैले फिल सिरिज गरेँ र त्यस्तै गरेर केही नेमहरू लेख्छु। म यहीँनिरको जस्तो नेमहरू लेख्नुपर्छ भन्ने छैन, अर्को नेम पनि तपाईँहरू राख्न सक्नुहुनेछ। मैले अहिलेको लागि यहीँनिरको राख्छु। दान लेखेँ, ल राजु लेखेँ र त्यसपछि लक्ष्मण छ, त्यसपछि वीरेन्द्र छ, अनिता छ। त्यस्तै गरेर एड्रेसमा इलाम छ, पोखरा छ, धनगढी छ, केटिएम छ, एमएनआर छ। त्यस्तै गरेर पोस्टमा टिचर छ, म्यानेजर छ, पुलिस छ, सुपरभाइजर छ, पिउन छ। त्यस्तै गरेर यहाँनिर 12,000 छ र यो चाहिँ अलि तल आयो। अब यहाँनिर लेख्नुपर्ने हो 12,000 छ। त्यस्तै गरेर यहाँनिर चाहिँ हाम्रो 45,000 रहेको छ र त्यस्तै गरेर 20,000 रहेको छ र त्यस्तै गरेर यहाँनिर चाहिँ हाम्रो फेरि 40,000 रहेको छ र त्यस्तै गरेर यहाँनिर चाहिँ हाम्रो 30,000 रहेको छ। अब यसलाई म हटाउँछु, यो एक्स्ट्रा भएछ र हामीले अब बोनस निकाल्नु पर्यो। बोनस निकाल्नको लागि यहाँनिर क्राइटेरिया दिएको देख्न सक्नुहुनेछ। इफ सेलरी इज ग्रेटर देन और इक्वल्स टु 25,000, यदि सेलरी चाहिँ 25,000 बराबर या 25,000 भन्दा माथि छ भने बोनस विल गिभ 15% अफ बेसिक सेलरी, बोनस चाहिँ 15% बेसिक सेलरीको दिने भनेर दिएको छ। अदरवाइज 10% अफ बेसिक सेलरी, अरूलाई चाहिँ बेसिक सेलरीको 10% दिने भनेको छ। भन्नाले क्राइटेरियामा यदि सेलरी 25,000 बराबर या 25,000 भन्दा माथि सेलरी छ भने त्यसलाई सेलरीको 15% या 15% बोनस दिने, अरूलाई बेसिक सेलरीको 10% बोनस दिने भनेर हाम्रो क्राइटेरिया रहेको छ। अब हामीले फर्मुला बनाऊँ। इक्वल्स टु यदि सेलरी ग्रेटर देन और इक्वल्स टु 25,000 कमा सेलरी को 15%, अदरवाइज सेलरी को 10%, ब्रैकेट क्लोज। अब योलाई हामीले एक्सेलमा कसरी राख्ने, यसलाई अलि तल गरी हामीले योबाट स्टार्ट गर्नुपर्ने हो, त्यसैले योमा क्लिक गर्नुपर्ने हुन्छ। इक्वल्स टु यदि ब्रैकेट ओपन गर्ने र हामीले सेलरी चेक गर्नुपर्ने हो, सेलरी ग्रेटर देन और इक्वल्स टु 25,000 कमा सेम सेलरीकै यहीँनिर क्लिक गर्नु पर्यो, सेलरीकै 15% कमा सेलरीकै 10%
ब्र्याकेटलाई क्लोज गर्ने र त्यसपछि इन्टर क्लिक गर्ने। यहाँनिर चाहिँ हाम्रो बोनस आएको देख्न सक्नुहुनेछ। बटम राइट कर्नरमा फिल ह्यान्डल आउन दिने र यहाँनिर डबल क्लिक गर्ने, सबैमा आएको देख्न सक्नुहुनेछ। अब हामी यसलाई चेक गरौँ। अब हाम्रो क्राइटेरिया अनुसार यसको सेलेरी चाहिँ 30,000 छ र बोनस चाहिँ 4500 छ। अब क्राइटेरिया अनुसार यसको 15% बोनस आएको हुनुपर्ने हो, किनभने 25,000 भन्दा माथि छ। अब यसलाई चेक गरौँ एकचोटि। चेक जहाँनिर गर्दा पनि भयो। अहिले यहाँनिर चेक गर्छु म। इक्वल्स टु यसको 15%, 15%। ओके, यहाँनिर चाहिँ हाम्रो ट्रु छ। यस्तै गरेर यहाँनिर अब 25,000 भन्दा कम छ। यहाँनिर चाहिँ 25,000 भन्दा कम भएकोले 10% आएको देख्न सक्नुहुनेछ। अब ट्याक्सको लागि के भनेको छ, ट्याक्स चाहिँ नर्मली 5% अफ बेसिक सेलेरी, बेसिक सेलेरीको 5% लगाउने भनेको छ। इक्वल्स टु बेसिक सेलेरी भनेको यो हो, को 5% इन्टर गर्ने, 5% आएको देख्न सक्नुहुनेछ। यहाँनिर डबल क्लिक गर्ने, सबैमा आएको देख्न सक्नुहुनेछ। नेट सेलेरीको लागि इक्वल्स टु सेलेरी प्लस बोनस माइनस ट्याक्स। ब्र्याकेट छैन, अहिले चाहिँ ब्र्याकेट भएपछि क्लोज गर्नुपर्छ। अब यहाँनिर अटो फिट गरौँ र यसलाई अहिले काट्दिन्छु म र यहाँनिर क्लिक गरेर यो ठाउँमा डबल क्लिक गर्छु। अब हामीले यो पुरै कलमलाई सिलेक्ट गरौँ र कन्ट्रोलसँग प्लसमा क्लिक गरेपछि एउटा कलम इन्सर्ट हुन्छ, हामीलाई थाहा छ। यहाँनिर क्लिक गरेर अटो एडजस्ट गरौँ। अब एउटा रो म अझ थप्छु र त्यसपछि यो पुरै रोलाई मर्ज गर्छु, मर्ज इन सेन्टर, र यहाँनिर म सेलेरी सिट लेख्छु। SHEET हुनुपर्ने हो। र त्यसपछि यो तलको जुन टेक्स्ट छ तिनीहरूको साइजलाई म 14 राख्छु र त्यसपछि फन्ट चाहिँ टाइम्स न्यू रोमन राख्छु र त्यसपछि माथिको पनि म सेलेरी सेड लेखेको भने टाइम्स न्यू रोमन र यसको साइज चाहिँ म 16 राख्छु र इन्टर क्लिक गर्छु र यसलाई बोल्ड गर्छु र तलको योलाई पनि हामीले बोल्ड गर्नुपर्ने हुन्छ, हेडिङहरूलाई। र यो सबैलाई सिलेक्ट गरेर म बर्डर राख्छु। यहाँनिर गएर अल बर्डरसम्म क्लिक गर्छु। यदि आउटसाइडमा थिक बर्डर राख्नुहुन्छ भने थिक बर्डर्स आउटसाइडमा क्लिक गर्नुहोस्। यहाँनिर आउटसाइडमा थिक बर्डर आएको देख्न सक्नुहुनेछ। अब यसलाई चाहिँ कलमको विड्थ अनुसार अटो फिट गरौँ, सिलेक्ट गरौँ र फर्मेटमा क्लिक गरौँ र त्यसपछि अटो फिट कलम विड्थमा क्लिक गरौँ। कलमको साइज चाहिँ अटो फिट भएको देख्न सक्नुहुनेछ। यसरी यहाँनिर एउटा सेलेरी सिट बनेको देख्न सक्नुहुनेछ। आशा छ तपाईहरूले इफको युज कसरी गर्ने या कस्तो कन्डिसनमा इफको युज गर्ने भनेर सिक्नु भएको छ।